Hello and welcome everyone to our YouTube channel Learners Club. र आज चाहिँ हामीले अस्तिकै भिडियो जुन कपरको पार्ट 2 बाँकी थियो मैले कपरको एक्सट्र्याक्सन प्रोसेसमा क्रसिङ, कन्सन्ट्रेसन, रोस्टिङ, स्मेल्टिङको चारवटा प्रोसेस चाहिँ भनेको थियो भने आज दुईटा प्रोसेस बाँकी छ। हामीले चाहिँ त्यही बाँकी दुईटा एक्सट्र्याक्सनको बारेमा पढ्नेछौँ। र आर यु अल रेडी टु लर्न? I hope you all are ready to learn. So सुरु गरौँ। र सबैभन्दा पहिले म हल्का रिभिजन गर्छु। यो बेसिक इन्फर्मेसन भइहाल्यो। त्यसपछि अक्युरेन्स ओर्सहरूको नाम कपर पाइरेट, जसलाई चालको पाइरेट पनि भन्छ, र इट इज वान अफ द मोस्ट कमन ओर अफ कपर। त्यसपछि कपर ग्लेन्स, क्युप्राइट, म्यालासाइट र एजुराइट। यो सबै चाहिँ याद गर्नु जरुरी छ। यिनीहरूको मलिकुलर फर्मुला पनि याद गर्नु जरुरी छ। त्यसै गरी एक्सट्र्याक्सन अफ कपरको बारेमा पनि हामीले कुरा गरेका थियौँ। 6वटा प्रोसेस हुन्छ भनेर हामीले चर्चा गरेका थियौँ। र यो 6वटा प्रोसेसमा हामीले 4वटा प्रोसेस क्रसिङ, कन्सन्ट्रेसन, रोस्टिङ र स्मेल्टिङ सकेका छौँ भने नाउ टुडे वी विल टक अबाउट बेसिमेराइजेसन एन्ड प्युरिफिकेसन। प्युरिफिकेसनलाई चाहिँ 2 पार्टमा डिभाइड गरेको छ, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र क्रसिङमा मैले भनिहालेँ, ओरलाई चाहिँ हामीले सल्फाइड ओर लिन्छौँ, कपरको सल्फाइड ओर, द्याट इज चालको पाइरेट र कपर पाइरेट। र त्यो ओरको ठुलो ठुलो लम्पहरूलाई चाहिँ हामीले पाउडर जस्तो बनाएर फर्दर प्रोसेस क्यारी आउट गर्छौँ। त्यसै गरी कन्सन्ट्रेसन प्रोसेसमा चाहिँ म्याक्सिमम इम्प्युरिटिजहरू, ठुलो ठुलो इम्प्युरिटिजहरूलाई चाहिँ सजिलोसँग हामीले निकाल्न सक्ने इम्प्युरिटिजहरूलाई चाहिँ हामीले यो कन्सन्ट्रेसन प्रोसेसमा निकाल्छौँ। कन्सन्ट्रेसन भनेको इम्प्युरिटिजलाई हटाएर बढी मात्रामा ओरलाई मात्र राखिराख्ने। अब सबै इम्प्युरिटिज हट्दैन, त्यही भएर यो प्रोसेसमा सबै कुरा हुन सक्दैन। त्यसै गरी यो सँगसँगै कन्सन्ट्रेसन जस्तै अर्को प्रोसेस हो रोस्टिङमा पनि म्याक्सिमम इम्प्युरिटिजलाई नै रिमुभ गरिन्छ। प्लस रोस्टिङ प्रोसेसमा हिट पनि सप्लाई गर्ने भएको हुनाले अरू प्रोसेसहरू पनि भइरहेको हुन्छ। जस्तै यो प्रोसेस नम्बर सी देख्न सक्नुहुन्छ तपाईँले। यसमा चेन्ज नम्बर सीमा कपर पाइरेटको त्यो जुन ओर थियो, त्यो ओर पनि डिसोसिएट भएर इन्डिभिजुअल कपर सल्फाइडमा कन्भर्ट हुन्छ। त्यसै गरी अरू सल्फाइड यो त अक्सिडाइज भएर इम्प्युरिटिजको रूपमा रिमुभ हुने हो। सो रोस्टिङलाई चाहिँ कन्सन्ट्रेसनमा एड नगर्नुको कारण त्यति हो। नत्र रोस्टिङ इज अल्सो अ पार्ट अफ कन्सन्ट्रेसन, बट इट इज नट द प्रोसेस अफ कन्सन्ट्रेसन। यो बुझ्नु जरुरी छ। त्यसपछि हामीले स्मेल्टिङ प्रोसेसको बारेमा कुरा गर्नु। स्मेल्टिङ प्रोसेसमा चाहिँ यहाँ यो देखाइएको फिगर चाहिँ हाम्रो आइरनको एक्सट्र्याक्सनको बेलाको हो। यहाँ आइरन लेखेको ठाउँमा तल मोल्टन आइरन लेखेको छ। तपाईँहरूले नोटमा कपी गर्दै गर्दा अथवा इक्जाममा गर्दै गर्दा ख्याल गर्नुपर्ने कुरा, यो मोल्टन आइरन लेखेको ठाउँमा मोल्टन कपर हुन्छ, र यो कोक ओर र लाइमस्टोनको ठाउँमा के हुन्छ, सिलिका हुन्छ। मैले सिलिकाको बारेमा पनि तपाईँलाई राम्रोसँग बताइदिएको छु। र यो स्मेल्टिङ प्रोसेसमा यो फलोइङ चेन्जहरू हुन्छ भनेर हामीले कुरा गरेँ। त्यसपछि योबाट निस्केको कपर जुन छ, योबाट निस्केको कपर सल्फाइड जुन छ, त्यसमा सम एमाउन्ट अफ आइरन सल्फाइड पनि हुन्छ। त्यसैले यो कपर निस्केको यो कपर सल्फाइडलाई चाहिँ हामीले के भन्छौँ, मोल्टन मेट भन्छौँ। त्यसै गरी हामीले यहाँसम्म चाहिँ चर्चा गरेर सकेका थियौँ। आज चाहिँ हामीले स्मेल्टिङ प्रोसेस पछाडि, स्मेल्टिङमा पनि त हामीले प्योर कपर त पाएनौँ नि त, त्यहाँ सम एमाउन्ट अफ के भयो, के पनि बाँकी छ, एफइएस पनि बाँकी छ। सो त्यसलाई पनि रिमुभ गर्न, प्लस यो CuTs जुन छ, कपर सल्फाइड जुन छ, त्यसलाई कपरमा चेन्ज गर्ने प्रोसेस, द्याट इज बेसिमेराइजेसन प्रोसेसको बारेमा चर्चा गर्नेछौँ। सो लेट्स स्टार्ट आवर टुडेज क्लास, बेसिमेराइजेसन। र यो बेसिमेराइजेसन प्रोसेसको फिगर म एकछिनमा देखाउँछु। द मोल्टन मेड फ्रम द ब्लास्ट फर्नेस इज टेकन इन्टु एक्स भेसल नन एज बेसिमर कन्भर्टर। अब अघिको रिभर्बेटरी फर्नेसबाट अब त्यो जुन मेड कपर अथवा कपर मेड छ, त्यसलाई चाहिँ हामीले बेसिमर कन्भर्टरमा राख्छौँ। बेसिमर कन्भर्टर पनि सिम्पली एउटा डिभाइस जस्तै हो। डिभाइस भन्दा चाहिँ एउटा भाँडो हो जसमा चाहिँ फर्दर प्रोसेस क्यारी आउट गरिन्छ। त्यो कपर मेटलाई अब एक सेप भेसल भनेको छ। मैले चाहिँ खासमा त्यो रियलमा एकको सेप जस्तै हुन्छ, तर मैले यसमा गर्ने सेप चाहिँ हल्का फरक छ, तर कुरा त्यही हो, खासै फरक पर्दैन त्यसले। द कपर मेट आफ्टर स्मेल्टिङ इज टेकन इन अ बेसिमर कन्भर्टर, कुरा एउटै भयो। एन्ड इट इज हिटेड बाई पासिङ हट एयरको माध्यमबाट पास गरिन्छ। र जब 2/3 पार्ट अफ क्युप्रोस सल्फाइड, अघिको कपर मेट अथवा CuTs, त्यसमा त CuTs हुन्छ प्लस सम एमाउन्ट अफ एफइएस हुन्छ नि त, त्यो कपर सल्फाइड चाहिँ अक्सिडाइज हुन्छ। यदि यो पुरै 3/3 द्याट इज फुल
1 पार्ट त्यो क्युप्रस सल्फाइडको फुल पार्ट पनि अक्सिडाइज हुनु पर्दैन। 2/3 पार्ट अक्सिडाइज भएपछि नै हामीले हट एयर पठाउन बन्द गर्छौँ। त्यसपछि द प्रड्युस CO2, यो CO2 हो। अब यो CO2s त के हुने भयो, हामीले अक्सिजन पास गरिसक्यो प्लस O2 हुने भयो नि त। त्यो प्रड्युस CO2 चाहिँ फेरि के हुन्छ, CO2s CO2मा चेन्ज हुन्छ र यो CO2 प्लस अब यहाँ कति अझै 1/3 पार्ट बाँकी छ नि त, त्यो दुइटा CO2 र यो CO2 र यो 1/3 पार्ट अफ CO2s हुन्छ। त्यो चाहिँ के हुन्छ, त्यो दुइटा बिच रियाक्सन हुन्छ र त्यसरी नै मेटालिक सल्फरको फर्मेसन हुन्छ विथ द इभोल्युसन अफ SO2 ग्यास। सो यहाँनिर कुरा बुझ्न चाहिँ जरुरी छ। यो अघि नैको CO2s हामीले यहाँभित्र के राखेको, कपर मेटाटी CO2s विथ सम एमाउन्ट अफ FeS होइन। त्यो CO2s हुन्छ, त्यो CO2s अक्सिजनसँग रियाक्सन गर्छ र CO2O बनाउँछ। अब फेरि यहाँ 2/3 पार्टमै हामीले रियाक्सन बन्द गरिदिन्छौँ। 1/3 पार्ट त रह्यो नि त, त्यो हट एयर पास 2/3 पार्ट भ्याइदिएसम्म हुन्छ, 1/3 पार्ट रह्यो। यो यहाँ रहेको CO2s प्लस यहाँ बनेको CO2 जुन छ, त्यो दुइटा बिच रियाक्सन भएर चाहिँ के बन्छ, मेटालिक कपर। हामीलाई चाहिएको कपर जुन हो त्यो कपर चाहिँ हामीले यो बेसिमराइजेसन प्रोसेसबाट पाउन सक्छौँ र यसमा SO2 ग्यास पनि इभल्भ हुन्छ। सो यो चाहिँ बेसिमर कन्भर्टरको पिक्चर भयो, यहाँ देख्न सक्नुहुन्छ। वेस्ट ग्यास सिम्पली यसमा SO2 हुन्छ प्लस त्यो FeSहरू पनि आफ्नो अक्साइडहरूमा कन्भर्ट भएर बाहिर निस्किन्छ। र यहाँ बेसिक लाइनिङ, यसमा पनि बेसिक लाइनिङमा सिम्पली हामीले लाइम अथवा सिलिका नै युज गर्छौँ, प्लस अरूहरू पनि हामीले युज गर्न सक्छौँ। त्यसपछि 2 इयर्सहरूबाट चाहिँ यहाँ हट एयर पास भएर यहाँको कपर मेट चाहिँ के हुन्छ, हिट हुन्छ। त्यसपछि यो मोल्टन हामीलाई नचाहिएको वेस्ट ग्यासहरू यहाँबाट पास हुन्छ भने हामीलाई चाहिने चाहिँ मोल्टन मास, अब सिम्पली मेट रहँदैन। अब मोल्टन मास चाहिँ हामीले यहाँबाट पाउन सक्छौँ। अब यसको रियाक्सनको बारेमा पनि अलिकति हामीले हेरौँ। मेन रियाक्सन अरू केही पनि छैन, त्यही हो, CO2s प्लस CO2 हो। यो चाहिँ मेटालिक कपर भयो भने SO2 ग्यास बाहिर इभल्भ आउट हुन्छ। त्यसपछि अब यहाँनिर तपाईँहरूले बुझ्न जरुरी छ, जब मोल्टन कपर कुल हुन्छ, त्यो SO2 ग्यास बनिसकेपछि, हामी हाम्रो मेटालिक कपर बनिसकेपछि त्यहाँ त हिटबाट आएको। जब मोल्टन कपर कुल हुन्छ, SO2 ग्यास स्केपिङ इन द फर्म अफ बबल्स। अब SO2 ग्यास त्यहाँबाट बाहिर निस्किँदै गर्दा त्यो कपरमा पनि SO2 ग्यास भइराखेको, त्यो कपरको सर्फेसमा पनि SO2 ग्यासले आफ्नो इफेक्ट देखाउँछ, जसले गर्दा त्यहाँ बबल उठेको जस्तो के, मतलब फोका उठेको जस्तो। अब ब्लिस्टर भनेको त फोका हो नि त। सो फोका उठेको जस्तो एउटा आकृति बन्छ कि कपरको हामीले देखा जस्तै। अब हामीले कपरलाई नेपालीमा के भन्छ, तामा। त्यो हामीले देखेको जस्तै तामा हुँदैन कि त्यहाँ। अब म यहाँ फिगर नै देखाउँछु। सो यो फिगर देख्न सक्नुहुन्छ। यो यस्तो बबलका हामीलाई चाहिएको कपर यही नै हो, हामीलाई चाहिएको कपर। बट यस्तो यो यसको एपियरेन्स चाहिँ फरक हुन्छ कि यो प्रोसेसमा त्यो SO2 ग्यासको कारणले। सो यसलाई प्युरिफाई पनि गरिन्छ, टोटल्ली प्योर कपर चाहिँ होइन, अझै पनि यहाँ सम एमाउन्ट अफ इम्प्युरिटिज हुन्छ, जसलाई चाहिँ प्युरिफिकेसन गरेर हामीले बल्ल फाइनल्ली कपर पाउँछ। सो अब प्युरिफिकेसन बेसिमराइजेसन प्रोसेसमा चाहिँ के भयो, ब्लिस्टर कपर पायौँ हामीले, ब्लिस्टर्ड एपियरेन्स भएको कपर पाउँछौँ। यहाँसम्म चाहिँ लगभग एक्सट्र्याक्सन प्रोसेस सकिन्छ। अब चाहिँ प्युरिफिकेसनको काम सुरु हुन्छ। सो यो हामीले कपरको प्युरिफिकेसन गर्दै गर्दा चाहिँ हामीले दुईवटा प्रोसेस क्यारी आउट गर्छौँ। अब सिम्पली एउटै प्रोसेसमा पनि प्योर कपर त पाउँछौँ, तर कपरको ग्रेड बढाउनु अलिकति हामीले खोजेको भन्दा त्यसको गुणस्तर बढाउनुको लागि चाहिँ अर्को पनि इलेक्ट्रोलाइटिक रिफाइनिङ पनि क्यारी आउट गरिन्छ। मैले चाहिँ त्यो दुइटै प्रोसेस एक्सप्लेन गर्छु, प्लस यो दुइटै प्रोसेस चाहिँ तपाईँहरूले क्वेसन सोधियो भने, प्लस तपाईँहरूको नलेजको लागि चाहिँ दुइटै प्रोसेस चाहिँ जान्न जरुरी चाहिँ छ। सो फर्स्ट वान इज पोलिङ प्रोसेस। र पोलिङ प्रोसेसको मैले यहाँ फिगर देखाउँदिनँ, फिगर चाहिँदैन। यो फर्नेसको फिगर हो खास, तर फर्नेसको फिगर बनाइराख्नु पर्दैन, चाहिँदैन पनि, जस्ट कन्सेप्ट बुझिपुग्छ। सो पहिला हामीले यो उसको बारेमा बुझ्न, यो प्याराग्राफको बारेमा। द ब्लिस्टर कपर इज मेल्टेड इन द हर्थ अफ अ रिभर्बेटरी फर्नेस। अघिको त्यो बबल भएको त्यो कपर थियो, त्यो कपरलाई चाहिँ एउटा रिभर्बेटरी फर्नेसको हर्थमा राखिन्छ र त्यसमा चाहिँ करेन्ट अफ एयर चाहिँ पास गरिन्छ। द इम्प्युरिटिज गेट्स अक्सिडाइज। यो प्रोसेस क्यारी आउट गर्दा चाहिँ अब यसमा पनि हिटको कुरा आउँछ। हिटको कुरा आउने भएपछि त्यहाँ पक्कै पनि अक्सिजनको कुरा आउँछ। सो इम्प्युरिटिजहरू चाहिँ अक्साइडको रूपमा के हुन्छ, बाहिर निस्किन्छ अथवा स्ल्यागहरू फर्म गरेर बस्छ होइन।
ग्यास भयो भने कुनैले ग्यास फर्म गर्यो भने बाहिर निस्किन्छ, अथवा ग्यास फर्म गर्न अन्य कुनै भयो भने त्यही मोल्टन कपरको माथि स्ल्याग बनाएर त्यहाँ बस्छ र यसरी प्रोसेस क्यारी आउट गर्दै गर्दा कपर तल बटममा सेटल डाउन हुने भयो। ग्यास इम्प्युरिटिजहरूको ग्यासको रूपमा निस्केको इम्प्युरिटिजहरू बाहिर हुने भयो भने अरू स्ल्यागको रूपमा फर्म भएको इम्प्युरिटिजहरू चाहिँ मोल्टन कपरभन्दा माथि स्कमको रूपमा बसिरहेको छ। अनि अब यो मोल्टन कपरलाई चाहिँ हामीले बाहिर निकाल्नु पऱ्यो भने चाहिँ हामीले स्पोनको माध्यमबाट, अब स्पोन भनेको हामीले एकदम ठुलो मात्रामा कपर निकाल्दैछौँ, त्यो एक्सट्र्याक्सन प्रोसेस भनेको त नर्मली हामीले ल्याबमा निकाल्ने कुरा त होइन। एकदम त्यो ठुलो प्रोसेस क्यारी आउट गर्दा चाहिँ स्पोन भनेको अब छुट्टै किसिमको हुन्छ। र यसरी हामीले निकालेको कपर चाहिँ के हुन्छ, 99% प्योर हुन्छ। मैले भनिसकेँ, मैले रिभर्बेटिभ फर्नेसको पिक्चर राखेको छैन, त्यो राखिराख्नु पनि पर्दैन, तर कुरा एउटा रिभर्बेटिभ फर्नेस अघि नै तपाईँहरूले देखि पनि सक्नु भएको छ। अनि अबको त्यसपछिको प्रोसेस इलेक्ट्रोलाइटिक रिफाइनिङ। लगभग अब हामीलाई कपर मात्रै निकाल्ने हो भने योभन्दा अघिल्लो प्रोसेसले काम तमाम भइसक्यो होइन, काम सकिसक्यो। तर पनि अझै प्योर कपर, अझ हाई डिग्री अफ प्युरिटी भएको कपर निकाल्नको लागि चाहिँ हामीले कपरलाई इलेक्ट्रो रिफाइनिङ प्रोसेसमा पनि प्रोसिड गरिन्छ। सो यसलाई नाम दिएको छ इलेक्ट्रोलाइटिक प्युरिफिकेसन। सो त्यसको लागि चाहिँ यहाँ मैले एउटा प्याराग्राफ लेखेको छु, कपर इज रिफाइन्ड युजिङ इलेक्ट्रो रिफाइनिङ मेथड। सो त्यसको लागि चाहिँ एउटा इलेक्ट्रोलाइटिक सोल्युसन लिन्छ। इलेक्ट्रोलाइटिक सोल्युसनमा चाहिँ 15% युएसओको सोल्युसन राखिन्छ भने 5% H2SO को सोल्युसनलाई त्यो बेसलभित्र जहाँ चाहिँ इलेक्ट्रोलाइसिस प्रोसेस क्यारी आउट गरिन्छ त्यो भाँडोभित्र राखिन्छ। र त्यसमा चाहिँ क्याथोडको रूपमा प्योर कपरलाई राखिन्छ, जस एकदम थिन सिट अफ प्योर कपरलाई चाहिँ क्याथोडको रूपमा राखिन्छ भने एनोडको रूपमा त्यही अघिकै इम्प्योर कपर, जसलाई हामीले प्योर कपर बनाउनु पर्ने, जसलाई हामीले के हो अलि हाई डिग्रीको कपर बनाउने हो, त्यो चाहिँ एनोडको रूपमा बनाएर राखिन्छ। एनोड चाहिँ सुरुमा एकदम ठुलो हुन्छ होइन, किनभने इम्प्योर कपर त्यहाँ धेरै राखिन्छ नि त। भने क्याथोड चाहिँ एकदम थिन लेयर हुन्छ। पछि यो प्रोसेस क्यारी आउट गर्दै गर्दा त्यही क्याथोडमा गएर प्योर कपर जम्मा हुने हो। प्योर कपर यो इम्प्योर प्योरमा चेन्ज हुन्छ। त्यो प्योर कपर क्याथोडमा जम्मा हुँदै गर्दा क्याथोडको साइड चाहिँ एकदम भ्यास्ट भन्छ है। सो वेन इलेक्ट्रिक करेन्ट भनेको इलेक्ट्रोलाइसिस प्रोसेस क्यारी आउट गर्नको लागि इलेक्ट्रिक करेन्ट पास गर्नु पऱ्यो। यो बारेमा तपाईँहरूले अब अलिअलि त सानो क्लासमा सुन्दै आउनुभयो होला, प्लस क्लास 12मा पनि तपाईँले इलेक्ट्रोकेमिस्ट्रीमा पढ्नुपर्छ। त्यो पनि हामी छिट्टै भिडियो राख्नेछौँ। र यहाँ खासै कुरा केही पनि छैन। वेन इलेक्ट्रिक करेन्ट इज पास थ्रु द इलेक्ट्रोलाइट, अब एनोडमा त इम्प्योर कपर छ, त्यो चाहिँ त्यही इलेक्ट्रोलाइटिक सोल्युसनमा डिजल्भ हुँदै जान्छ। सो डिजल्भ हुँदै जाँदा इम्प्योर कपर जुन छ त्यो चाहिँ प्योर कपरमा चेन्ज हुँदै जान्छ। त्यसरी प्योर कपरमा चेन्ज भएपछि यो क्याथोडमा चाहिँ गएर डिपोजिट हुन्छ, जसले गर्दा क्याथोडको साइज बढ्छ। अनि अरू इम्प्युरिटिजहरू आइरन, जिङ्क, निकलहरू सजिलो इम्प्युरिटिजहरू चाहिँ आफ्नो आफ्नो सल्फेट बनाएर, किनभने यहाँ त सल्फेटहरू छ नि त, त्यो सल्फेट बनाएर एसओको माइनस माइनस अनि यताको एसओको माइनस माइनस हुन्छ, त्यो चाहिँ आफ्नो आफ्नो सल्फेट बनाएर बाहिर निस्किन्छ। भने गोल्ड, सिल्भर, प्लाटिनम जस्तो इम्प्युरिटिजहरू थियो भने त्यो चाहिँ एनोड मडको रूपमा एनोडभन्दा मुनितिर सेटल डाउन हुन्छ। यसरी चाहिँ हामीले क्याथोडमा चाहिँ प्योर कपर पाउन सक्छौँ। सो यो प्युरिफाइड कपर पहिले पनि प्योर कपर हुन्छ, किनभने प्योर कपर प्राप्त गर्नु पऱ्यो। पहिले पनि प्योर कपर हुन्छ, तर एकदम मसिनो लेयरको। पछि चाहिँ यो इम्प्योर कपर यहाँ सोल्युसनमा आउँछ। सोल्युसनमा CO2+ आयनको रूपमा सोल्युसनमा आउँछ। पछि फेरि इलेक्ट्रोन गेन गर्छ। पछि इलेक्ट्रोन गेन गरेर फेरि प्योर कपरको रूपमा चेन्ज भएर क्याथोडमा गएर सेटल डाउन हुन्छ। अनि इम्प्युरिटिजहरू यसरी एनोडको मुनि, एनोड भनेको त के हो, पोजिटिभ टर्मिनलसँग लिङ्क हुन्छ। एनोड भनेको नेगेटिभ हो, पोजिटिभ टर्मिनलसँग लिङ्क हुन्छ। सो अनि अर्को कुरा त्यही भयो। सो यहाँसम्म चाहिँ एक्सट्र्याक्सन प्रोसेस चाहिँ सकियो। अब यसमा क्वेसनहरूको बारेमा चर्चा गर्नु पऱ्यो भने पनि हामीले चर्चा गर्छौँ। एक्सट्र्याक्सन प्रोसेससम्म चाहिँ सकियो। अब हामीले कपरको प्रोपर्टिजको बारेमा अनि कपरको अरू कम्पाउन्डहरूको बारेमा चाहिँ हामीले कुरा गर्नेछौँ। सो स्टे ट्युन एन्ड थ्याङ्क्स फर वाचिङ एभ्रिवान। स्टे सेफ एन्ड अलर्ट। थ्याङ्क यू। बाई बाई।